त्योभन्दा अगाडि त्यहाँ भ्रमण गर्दाखेरि 63% जति बौद्धिक संरचनाको प्रगति र 56% आर्थिक प्रगति भन्ने कि खर्च भन्ने खर्च भएको स्थिति बताएको थियो। अहिले मोटामोटी 66% भौतिक प्रगति र 62-63% जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो। त यसलाई लिँदाखेरि के देखिन्छ भने हिजो चाहिँ पैसै खर्च गर्न नसकेको पैसाहरू छँदैछ, दिनलाई गाह्रो थिएन तर किन काम गर्न नसकेको भन्ने कुरामाथि आधारित भएर अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलिक हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो माध्यमबाट पनि अलिकति के हुँदैछ भन्ने कुरा गऱ्यौँ। अहिले चाहिँ पैसाको अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति कति भन्नुभयो, जे होस् अब 90% भौतिक प्रगति भएको 88% चाहिँ आर्थिक ऊ भएको भनेपछि पेमेन्ट मेरो देखाइमा है पेमेन्ट चाहिँ डाङडुङ अलिक बढ्दै गयो त्यो तुलनात्मकबाट। तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला के थियो होला मैले यता धेरै गएको होइन, तर जुन मात्रामा के भनेदेखि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो। एउटा यसै हेर्दाखेरि अब यो पाटो के छ ध्यान दिउँ, 6 बिल्डिङ र त्यसलाई चाहिने चिजहरू खास गरिकन ग्राउन्डसम्म आदि समयमा जे अहिले पनि भन्नुभयो त्यो गरेर असोजमा चाहिँ काम चाहिँ यता सुरु गर्न सकिन्छ भन्ने कुराहरू भएको थियो। त्यति बेला पनि इन्टेरियर त्यो ठेका लाग्न बाँकी छ र त्यो त चाँडै लाग्छ र त्यसले छिटै काम पनि गर्न सक्छ, सामान त्यहाँ फिट गर्ने हो, भौतिक नबनिकन त्यो फिट हुँदैन, भौतिक निर्माण सँगसँगै त्यो त गइहाल्छ भन्छ। तर यहाँ हाम्रो लक्ष्य नै के देखियो भने जेठमा मात्रै त्यो इन्टेरियरहरू पनि सकिन्छ भनेपछि त अब ती सबै कनेक्टेड हुन्छन् होला। त्यसैले हामीले चाहना गरेर कोसिस गर्दाखेरि पनि हिउँदे अधिवेशन भनेको ल ढिलै गयो भनेदेखि नि कहिले पुस माघतिर जाला के हुन्छ हाम्रो ल माघसम्ममा त्यो इन्टेरियरको कारणले गर्न सकिएला जस्तो मलाई लागेन। यो यसो सुन्दा मात्रै है यसले धेरै खालका हामीसँग समस्या छन्, यो सबैको समाधान हामीले चाहिँ नयाँ भवनमा गएपछि समाधान हुन्छ भनेर भन्ने गरेका छौँ। अब एउटा स्पेसदेखि लिएर त्यहाँका आन्तरिक व्यवस्थापनदेखि लिएर चाहे पत्रकारका चाहे सुरक्षाकर्मीका चाहे कर्मचारीका चाहे गार्डनिङका अथवा खानेपानीकादेखि लिएर अनेक छन् नि त साइड त्यहाँभित्रका। अब नयाँ भवनमा गएपछि हल्लो हुन्छ, छिटो उता बनाउन लागौँ अरू त्यस्तै हो भन्ने गरेका छौँ। अब यसको आवश्यकतालाई कति पुरा गर्न सक्ने गरी बनाएको छ एउटा त त्यो त अब अलरेडी किन ठेक्का लागिसक्यो, स्पेस कति हो, कतिवटा बिल्डिङ, कतिवटा कोठा, तथापि त्यसले कतिसम्म गर्न सक्छ र त्यसैमा पनि मिलाउनु पर्ने कुराहरू के छन्। यो इन्टेरियर ठेक्का लागिरहँदाखेरि पनि हामीले ध्यान दिनै पर्ने कुरा, बरु अहिले आधुनिक कुराहरूमा कतिपय नगए पनि नगरी नहुने खालको कुरा चाहिँ छुटाउनु भएन। यसको लागि पनि अब कसरी हुनसक्छ हाम्रो बिचमा अलिक कनेक्सन हुन चाहिँ जरुरी छ। संसार भवन निर्माण कार्य झन्डै झन्डै 692 करोडको लागत अनुमानसहित यो जुन टेन्डर भएको थियो 12 भवनहरू छन् यसमा, यी 12 भवनहरूको एकसाथ निर्माण कार्य सम्पन्न गर्ने गरी 2080 असोजसम्ममा सम्पन्न गर्ने गरी सुरु सम्झौता भएको थियो। यसको हालसम्मको चाहिँ प्रगति हेर्दाखेरि 3,77 करोडको चाहिँ भुक्तानी अहिलेसम्म भइसकेको अवस्था छ। यो वित्तीय प्रगति हाम्रो करिब करिब 65% जति छ भने अब भौतिक प्रगति अहिले आज यो असारसम्मको भौतिक प्रगति हामीले 66% चाहिँ भएको प्राप्त गरेका छौँ। यो आर्थिक वर्षमा करिब करिब 25% चाहिँ भौतिक प्रगति हामीले हासिल गऱ्यौँ। अब यो समग्रमा हेर्दाखेरि विभिन्न कार्यक्रमहरूमध्ये सङ्घीय संसद भवन एक महत्त्वपूर्ण कार्यक्रम हो। अब यो आर्थिक वर्षको विनियोजित बजेट र कार्यक्रम अनुसार यो करिब 40% चाहिँ 90% र वित्तीय प्रगति चाहिँ 88%, यो वर्षको विनियोजित रकमको 88% चाहिँ खर्च भएको अवस्था हामीले पाएका छौँ।